Hi, good morning everyone. Welcome back to my YouTube channel. Ra tapaiharulai mo mero YouTube channel ma yespali maile Nepali ma banairaheko chu ra tapaiharulai maile mero YouTube channel ma bhinna bhinna prakar ko phul haruko bare jankari dirai airaheko chu bhane aaja bhane godarlai liyera feri aba godareko season suru huna lagyo ra godarlai liyera gareko chu godare ko phul liyera mo aaja feri prastut bhaeko chu hajurako samu ra yaha tapaile dekhnu bhairaheko chu mero godare ko moda plant dherai barasamma nai chha एकदमै राम्रो र रोग बिना कुनै पनि रोग बिना लागिरहेको छ एकदमै लहलह एकदमै चलिरहेको छ र यस समय जुन चाहिँ फेब्रुअरीको सरी मार्च एन्ड या अप्रिल फर्स्ट विकको जुन चाहिँ यो समय छ यसमा चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि मैले स्पेसली यो दार्जिलिङ र चिसो जग्गालाई हेरेर नै तपाईँहरूलाई भनेको छु र तपाईँको अहिले चाहिँ के काम हुन्छ भन्दाखेरि चाहिँ फर्स्ट अफ अल यो बुझ्ने कोसिस गरौँ कि यो जुन चाहिँ बढ्दै गरेको प्लान्ट छ यो बढ्दै गरेको जुन चाहिँ बोर्ड छ यसले के काम गर्दैछ त पहिलो कुरा के हो भन्दाखेरि यो जुन चाहिँ बढ्दै गरेको बोर्ड छ यसले पनि सिधै तपाईँको फुल्न दिन सक्छ फुल फुल्न सक्छ र यो म्याच्योर हुँदै गएपछि जति ठुलो हुँदै जान्छ जति बढ्दै जान्छ त्यति नै म्याच्योर हुँदै जान्छ र म्याच्योर हुँदै गएपछि यसले फेरि के गर्छ भन्दाखेरि यसले फुल दिने काम गर्छ र यो फुल दिनको लागि के गर्नुपर्छ फेरि र यो जति प्लान्ट म्याच्योर हुँदै जान्छ यो म्याच्योर हुँदै गएपछि के हुन्छ भन्दाखेरि यसले एउटा फ्लावरिङ प्रोटिन हुन्छ फुल फुल्नको लागि प्रोटिनको जरुरत पर्छ त्यसलाई फ्लावरिङ प्रोटिन भन्छ र त्यो फ्लावरिङ प्रोटिन जुन चाहिँ छ त्यो फ्लावरिङ प्रोटिन चाहिँ के गर्छ भन्दाखेरि यसले जति बढ्दै गयो त्यति नै यसले आफ्नो टुप्पोमा जुन चाहिँ माथिको भाग छ यो टुप्पो भागमा यहाँनिर यसले जम्मा गर्न थाल्छ अनि यो जम्मा हुँदै हुँदै गएपछि चाहिँ अन्तमा के निक्लिन्छ कोपिला निक्लिन्छ अनि कोपिलाबाट फुल फुल्छ र यति बेलाको समयमा सबैजना यसरी हुर्केर आइरहेको छ तपाईँले देख्न सक्नुहुन्छ एकदमै मजाले हुर्केर आइरहेको छ र यो हुर्केर आउँदाखेरि चाहिँ अर्को काम चाहिँ यसले के गर्दैछ भन्दाखेरि यसले बिस्तारै त्यो जुन चाहिँ फ्लावरिङ प्रोटिन जुन चाहिँ छ त्यो प्रोटिनलाई पनि के गर्दैछ भन्दाखेरि यसको उपर यो जुन चाहिँ टुप्पोको भागमा यसलाई यहाँनिर जम्मा गर्दैछ र तपाईँले यहाँ देख्नुहुन्छ सानसानो ब्रान्चेसहरू निक्लिँदैछ जुन चाहिँ यो सानसानो हाँगा निक्लिँदैछ यो के कारणले गर्दाखेरि भन्दाखेरि यहाँनिर सायद अब कोपिला बस्नु सुरु भइसक्यो बसिहालेको छैन रहेछ र कोपिला बस्न सुरु भइसक्यो र एकपल्ट कोपिला निस्केपछि चाहिँ फेरि सम्पूर्ण त्यो साइडको हाँगाहरूले पनि कोपिला आउँछ र तपाईँले कटिङ नपाउनु सक्छ त्यसैले गर्दाखेरि यति बेलाको समयमा चाहिँ तपाईँको मुख्य काम के हुन्छ भन्दाखेरि जति पनि टुप्पोहरू छ जति पनि टुप्पो अग्ला बढिसकेको टुप्पो छ त्यसलाई के गर्नुपर्छ तपाईँले अलिकति उयस नगरी नै के गर्नुहुन्छ लोप नगरी नै एकदमै तलै बाँचिदिने यसरी अब यो टुप्पो बाँच्नाले के फाइदा भयो भन्दाखेरि तपाईँको एउटा त फ्लावरिङ प्रोटिन जति पनि यहाँनिर जन्मेको छ त्यो जान्छ है अनि अर्को कुरो चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको यो सानसानो जुन चाहिँ हाँगाहरू छ यस यो थुप्रै ठुलो ब्रान्च ठुलो स्टेम भएर जान्छ र तपाईँको त्यो तपाईँले एउटै झ्याङबाट पनि थुप्रै कटिङहरू बनाउन सक्नुहुन्छ र कटिङ जहिले पनि टुप्पोकै राखेको राम्रो र मलाई त अब हामीलाई धेरै नै कटिङको आवश्यक पर्ने हुनाले हामी के गर्छौँ भन्दाखेरि जति पनि यस्तो टुप्पोहरू छ यो टुप्पोहरूलाई चुडेर हामी फ्याँक्ने गर्छौँ सम्पूर्ण टुप्पोलाई के गरिदिने भन्दाखेरि छोडिदिने सो यसपालि म एकदमै छोटो भिडियो बनाउने अनि ज्यादा लामो समय नलिने तपाईँहरूको है कारण म लामो भिडियो बनाउने गर्छु 10 मिनट 15 मिनटहरूको र योपालि म लामो भिडियो बनाउने छुइनँ एकदमै तपाईँहरूलाई एउटा सानो जुन चाहिँ सरी मेरो गोदरीको जुन चाहिँ मदर प्लान्ट छ आमा बोट या माउ बोट भन्छौँ हामी त्यो माउ बोटलाई तपाईँहरूसम्म म प्रस्तुत गर्न जान्छु तपाईँलाई थाहा छ होला योभन्दा अगाडि पनि मैले एउटा भिडियो बनाएको थिएँ धेरै अगाडि भिडियो बनाएको थिएँ जहाँ तपाईँलाई मैले सिकाएको थिएँ कि मदर प्लान्टलाई कसरी राख्नु भनेर जसरी यसरी खेतमै काटेर काटेको कारणले गर्दाखेरि यसरी एकदमै हेल्दी भएर मेरो बोटहरू आइरहेको छ तपाईँ देख्न सक्नुहुन्छ एकदम हेल्दी लुजियाना हो यो लुजियाना यो काङ्गे क्यु भयो यो जेसी हेगवुड भयो है यो ल्याङ्कासर ल्यान्ड भयो यो ड्युक अफ केन्ट आर्सी पिन्स माउन्टेनर यो कटन बल वाइट भयो होइन यस्तो थुप्रै फुलहरू छ जो चाहिँ एकदमै
राम्रो भएर हेर्न सक्नुहुन्छ तपाईँले एकदमै हेल्दी भएर अहिले आइरहेको छ. को साग भयो होइन, अनि थुप्रै छ है, यहाँ बिली नेभलहरू छ, यो फेरि ड्युक अफ केन भयो, यो बिली नेभल भयो है, यहाँ पनि छ बिली नेभल, यो मेरो सरी नाम घरिघरि बिर्सिन्छु, बिली नेभल भयो, यो मेरो लाभा भयो है, लाभाको कटिङ, अनि थुप्रै यस्तो कटिङहरू थुप्रै छ जो चाहिँ एकदमै राम्रो प्रकारले ग्रोथ भइरहेछ. र एकपल्ट फेरि रिभिजन गर्न चाहन्छु, यो मेरो कोका किन्जो जो चाहिँ हुन्छ, यो कोका किन्जो हो, बोलाडियो ओर यतापट्टि छ, झन्डै झन्डै कोका किन्जो र बोलाडियो ओरको प्लान्ट एउटै देख्छ उसमा, तर फरकै हुन्छ. र के गर्नुपर्छ भन्दाखेरि तपाईँले सिम्पली यो टुप्पोमा, यो टुप्पो जुन चाहिँ छ, यो टुप्पोलाई हामी भाँचेर फालिदिन्छौँ, सो द्याट तपाईँको थुप्रै कटिङहरू, नयाँ कटिङहरू, यो साइडबाट ब्रान्चबाट नयाँ कटिङहरू बनियोस् र तपाईँले थुप्रै कटिङ राख्न सकोस्. र हवस् त, आशा गर्दछु तपाईँलाई यो भिडियो मन पऱ्यो होला भनेर. यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि लाइक, कमेन्ट, सेयर, अनि जो जसले पहिलोपल्ट मेरो भिडियो हेर्नुहुँदैछ उहाँलाई काइन्डली दया गरेर सब्सक्राइब बटन क्लिक गरिदिनु होला, अनि सब्सक्राइब बटनको साथसाथमा के पनि क्लिक गरिदिनु होला भन्दाखेरि तल रहेको बेल आइकन, जुन चाहिँ भिडियोको मुनितिर बेल आइकन रहेको छ, र त्यो बेल आइकनलाई पनि दबाइदिने भन्ने सबैजनालाई म निवेदन गर्दछु. हवस् त, फेरि अर्को भिडियोमा चाँडै नै भेट हुने नै छ. आजको लागि यहाँसम्म मात्र म भिडियो बनाउन चाहन्छु. र यदि तपाईँलाई कुनै फुलको बारे जानकारी लिन चाहनुहुन्छ या केही कुरा सिक्न चाहनुहुन्छ या मबाट जान्न चाहनुहुन्छ भने तपाईँले सोचे यस भिडियोको मुनि कमेन्ट सेक्सनमा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ र त्यसबाट म सकेसक्दो तपाईँहरूलाई त्यस फुलबारे जानकारी दिने कोसिस गर्नेछु. सो हवस् त, सबैजनालाई हेभ अ गुड डे, बाई. र तपाईँहरूको निम्ति एउटा खुसीको खबर पनि लिएर आएको छौँ, त्यो के हो भन्दाखेरि हाम्रो नर्सरीको यस साल 2022 गोदावरीको क्याटलग प्रिपेयर भइसकेको छ र उक्त क्याटलग तपाईँले पनि पाउन सक्नुहुनेछ. र त्यो क्याटलगको निम्ति यहाँ तल दिएको डिस्क्रिप्सनमा दिएको फेसबुक लिङ्कमा गएर त्यो पेजमा ठकुरिस नर्सरी पेज ओपन गरिसकेपछि तपाईँले हामीलाई इनबक्समा गएर रिक्वेस्ट पठाउनु भयो भने तपाईँलाई हामी यो PDF पठाउन सक्नेछौँ. हवस् त, धन्यवाद, थ्याङ्क यू सो मच.